अहिले म हाम्रो देउचुरको दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ कुस्मा बजारमा लामो समयदेखि यहाँ चाहिँ घुम्ने यताउता गर्नुहुन्थ्यो। अब यसरी भेटिँदाखेरि कहिलेकाहीँ पैसा माग्ने चाहिँ खाजासाजा खुवाउनु भन्ने गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ त्यहाँ कहाँनिर चाहिँ एउटा कुकुरले धम्किराखेको भिडियो चाहिँ सामाजिक सञ्जालमा एकदम देखेर भाइरल भएको थियो। त्यो भिडियो मैले पनि सेयर गरेँ। त्यसपछि प्रतिक्रिया आउने क्रम पनि जारी भयो। उहाँ त यसलाई अहिले फेरि यहाँ हामी ठ्याक्कै मन्जरी खाजा घरमा यसलाई भेटियो। के भएको त यहाँ कुकुरले क्या ए टोक्यो त्यसरी यसरी यहाँ उठमा नि दिनदिनै गर्छ त्यस्तै सधैँ। अनि यो फेरि यस्तो अलि चाहिँ मान्छेहरूलाई त्यो कुकुरले पनि एकदम हेर्छ। अनि मलाई चाहिँ त्यो उसमा चाहिँ यसो देख्दाखेरि एकदम मन छोयो। अनि त्यो भएर मैले पनि सेयर गरेको थिएँ। अहिले चाहिँ यसका सकारात्मक नकारात्मक दुइटै खालका प्रतिक्रियाहरू आइरहेका छन्। खासमा अब यस्तो खालको मान्छेहरूलाई हामीले चाहिँ सकभर चाहिँ सहयोग गर्ने हो, नभए दुःख दिने काम चाहिँ कसैले पनि नगरौँ। उहाँहरूलाई हाँसोको पात्र पनि नबनाऊँ, हाँसो मजाकको पात्र पनि नबनाऊँ मान्छेहरूलाई। त्यही म जानकारी यहाँहरूलाई यो भिडियो मार्फत गराउन चाहन्छु। धन्यवाद, नमस्कार।